सेम विजयर गणेश के कस्तो लास्ट ला रानी मैले भनेको के खास हिनेको रानी महल हो अब म के रानी महल पुग्लाम पुगमला त यो सस्पेन्स है त चमेले दिस इज रानी महल गाइस चमेललाई चाहिँ अलिकति गाह्रै भयो यस्तो छ यार दाइ तपाईलाई रानी महल जाने बाटो कस्तो थाहा छ रानी महल अ स्कुटी जान्छ जानु मुस्किल छ जिप जान्छ ट्र्याक्टर पनि जानु हस् तपाईँहरू गइराख्नुहुन्थ्यो अरू यताको दाइले त फेरि पुरा मजाले जान्छ भनेर लगाइदिनु है फोकटाङ गएर दुःख पाएको भए चाहिँ टेन्सन हुन्थ्यो कि त्यही कस्तो लागिरहेछ कमेन्ट गर्नु है त अब म चाहिँ अब त्यहाँ खाजा खाएपछि हल्का शरीरमा जान आयो तागत आयो अहिले त लोस भएको थियो कि अब पाल्पा पुग्न सक्छु कि सक्दिनँ तानसेन रानी महल जान सक्छु कि सक्दैन जस्तो भयो होइन अब शरीरमा चाहिँ जान आयो अब चाहिँ हामी पाल्पातिर जान्छौँ है त अब उताको बाटो चाहिँ पहिरो सहिरो गएर बिग्रियो रहेछ ट्र्याक्टर पनि जान्दैन भने चाहिँ अब हामी फोकटमा गएर रिक्स किन लिने होइन एक्लै छु अनि बाटो सबभन्दा मेन एक्लै भन्दा नि बाटो खराब भयो भने टेन्सन हुन्छ क्या सो अब हामी चाहिँ पाल्पाको लागि हानिन्छु पाल्पा गएर रानी महल गएर अनि बेलुका फर्किनुपर्छ ल हेर त त्यसले करेन्ट खर्च बहुत गन्दी बात है यो ओभरटेक गर्नु नै आइरहनु जानु कसरी ओभरटेक गर्नु यार ल थ्याङ्क यू बाटो अपलोड आयो अनि त्यही भएर छोड्दियो भनौँ भने नत्र कहाँ छोड्छ Gotta pop a couple more best friend Sigo lai ta bajira chu ni yaar Gotta break it off best friends I don't really understand myself I don't really understand need help I don't wanna be left on the shelf Couldn't even hear me if I yelled It's so cold outside I'm alone I'm alright Oh my god Kasto tanchan chheda bitikai dil khush ho gaya hamara पको तान्सन घुम्न जाम्ला तिमलाई पछि राखम्ला भनेको झोला राखे है माया नरिसाउनु खै तिमलाई राख्छु भनेको झोला राखे है तिमलाई बोक्दा टेन्सनै टेन्सन झोला बोक्दा सामानको पेन्सन सिमसिमे पानीमा तान्सेन बजार घुमाउगी जिन्दगानीमा तिमी मेरो आँखाको तारा चमेली भए कोही छैन सहारा छिमछिमे पानीमा जनले बे मन गर छौ कि जिन्दगानीमा त्यो गीत गाएँ मैले थाहा पाइनँ मलाई रमाइलो लागिरहेको हरि मजा आइरहेको सबभन्दा मजा चाहिँ म पाल्पा आइपुगेँ लगभग लगभग होइन अनि अझ डेन्जर सबभन्दा त्यसमा 100% मजा थपिदिएको भनेको चाहिँ त्यो वेलकम गर्न बसेको नानीले कि ठुलो गाडीमा चाहिँ सानो गाडी चढ्यो यार दाई ए दाई बाटो छोड्दैऊ न दाई आमा बुवाको आशीर्वादले छोड्दैऊ न दाई दाई कहाँ घुम्थ्यो अनानेको भाइ सो फाइनली गाइस दिस इज तानसेन बजार है पेट्रोल नि डालियो अनि पेट्रोल डालेको बढ्दैन त फेरि के हो यो चाहिँ तानसेनको बस पार्क तानसेनको बस पार्क है यो गाइस पाल्पाको बस पार्क होइन अनि यहाँबाट हामी माथि जान्छु अनि यहाँ चाहिँ तानसेनको ग्राउन्ड छ है त्यो चाहिँ तानसेनको ग्राउन्ड होइन प्लेइङ ग्राउन्ड त्यो पनि राम्रो छ अनि यो माथिको यो चाहिँ दामी लागेको थियो क्या मलाई रातिमा चाहिँ यो चाहिँ तानसेन नगरपालिका दामी दामी त्यो प्लेइङ ग्राउन्ड होइन केटाहरू चाहिँ खेल्ने ठाउँ अनि त्यसपछि यहाँबाट माथिको यो भ्यू लाइटनिङको भ्यू अहिले बेलुका हेर्नुपर्छ लाइटनिङको भ्यू ल यहाँको है अहिले यहाँबाट फर्किनु होला स्योर राति पर्छ मलाई लाग्छ होइन किनकि अब यहाँबाट एक घन्टाको राइड हो अरे होइन एक घन्टाको राइड भनेको त जस उहाँ जाँदा एक घन्टा उहाँ अब बिताइन्छ होला एक घन्टा अनि आउँदा एक घन्टा अनि अहिले 4:45 गएको थियो मैले हेर्दाखेरि होइन दाइ यो रानी महल जाने कताबाट दाइ सिधै 2 किलोमिटर राति गरी तल झर्ने ओहो उहाँ तानसेन लेखेको रहेछ नि भित्तोमा त दामी अनि अब यता के यता यता होला है लुक एट द भ्यू गाइस लुक एट द भ्यू बवाल छैन आमा
मजा आ गया यार, दिल गार्डन गार्डन हो गया। रानी मॉल जाने बाटो हजुर जान ल दोस्तसँग फ्रेन्ड बनाइहाल्यो त अनि फर्केर आऊ तिमी गाम भन्यो। यस्तो दामी भ्यू छ नि कसमकै यार, यो क्याप्चर कति गर्न नभइदियो भने त टेन्सन हुँदैन। हेर्नु न तलको भ्यू बाबालाई, होइन यस्तो भ्यू कसम कमै देख्न पाइन्छ क्या। यहाँ सिधै त ल बाटो बाटो सिधै पुगिन्छ, म पोखराबाट आएको तलै लस। थ्याङ्क यू ओके बाई, थ्याङ्क यू। मेरो ग्राभिटी ब्लग छ हजुर, ल यसो हेर्नु न है। हस् है हस् सियो। लगभग लगभग होइन, बिहान कति बजे जोस् पिछै छ त बाटो त हेर, जोस् 5:04 बाँकी छ होइन। बिहान 4 हिँडेको, 5 यहाँ आइछ, 12-13 पछि आइयो क्या। यहाँ 6 बाटो हो क्या, यो बढी भयो जोस् चाँडै आए 5, नत्र भने 6-7 बाटो। हामी अब कता गइयो घुम्दै यस्तो हो क्या। डेस्टिनी इम्पोर्टेन्ट होइन क्या, डेस्टिनीमा पुग्ने वे इम्पोर्टेन्ट हो भन्ने मेरो थाउट होइन। अब बास्तुमा आउँदाखेरि कति ठाउँ रमाइलो गर्दै आयो, कति ठाउँको भ्यू हेर्दै आयो, कति ठाउँमा बस्दै बिर्साउँदै, अनि हाम्रो त प्लानै यहाँ हुन्थ्यो, हामी त वहाँ मिरमिनसम्म पुग्यो त। अनि गाइड्स भ्यू हेर्नु त हेर्न नछोड्नु है, भ्यू त हेरिराख्नुपर्छ ल। साथी त्यो केटाहरूलाई भेट्यो है, त्यहाँ एकजना भाइलाई क्या, यिनीहरूको मैले भनेको थिएँ नि त प्लस टूको एक्जाम भएपछि केटाहरू वाइल्डै हुन्छ भनेर। यिनीहरू पनि ठ्याक्क प्लस टूको एक्जाम भएर अनि आज रानी मलमा क्याम्प बस्न हिँडे रहेछ होइन, रमाइलो भयो। अनि त्यहाँ एउटा भाइलाई क्या मैले यो मान्छेले के भनेको थिएँ होइन, अनि भाइ मेरो नाम सोध्नुपर्छ नि भन्छ अझ लाएर, ठिक छ भाइ होइन। मैले मान्छे ओ हो कमिला लाग्यो यार, काँडा लाग्यो कमिला त, यो रानी मल त झरामै रहेछ यार। अहिले हामी टुप्पामा थियो होइन, अनि अहिले झरेको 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 गरेर त अहिले जरामै आइपुग्यो भने ओ अब यहाँ कसरी कन्ट्रोल गर्ने नि, हल्का अगाडि सर्ने अनि कन्ट्रोल गर्ने हेन्डल टाइट भनेको थिएँ नि त। नचिनेको बाटो भने सुइयाँ आएको डाँडो छ नि, डाँडो त पुरै अप्रो कहाँ हुन्छ नि लोटाउने हो। वाओ क्या दामी छ नि है, बवाल भ्यू छ यार, हरियाली हरियाली। यो बाटो त चलाएको चलाएको गरम जस्तो हुन्छ यार, यो अफ रोड फेरि त्यस्तो छैन है, आउँदैछ है बाटो है। ओहो रानी मल हिँडेछ है, हिँडेछ के भन्ने यत्रो बाटो यार, उ रानी मलको पोर्सन चल आइयो है गाइज है, टाइम हेर्नु पऱ्यो यार कति बजे आइयो, 5:43 भनेपछि ठ्याक्कै 1 लाग्दो रहेछ ल तानसेनबाट होइन। अनि यो राजाले रानी महल चाहिँ यति तल चाहिँ किन बनाउनु पऱ्यो कुनै, रानी के भागेर जान नसकौँ भनेर हो कि अरू भेट्न नपाउनु भनेर के हो कि, आफू खुसी आउने हो भनेर राति राति यस्तो बाटो त यार घोडा लिएर आउँछ होला नि राजाहरू त होइन। दिस इज रानी महल गाइज, दामी दामी दामी, हामी हल्का माथि गएर खिच्छौँ है। दाजु आराम हुनुहुन्छ के अरे? सो गाइज धेरैको वाकिङ पछि होइन हामी फाइनल्ली आयो है, अब यो पुलबाट भ्यू खिच्नु पऱ्यो क्या, 6 छ, अब 1 यहाँ स्पेन्ड गरिन्छ अनि त्यसपछि उक्लिनु पर्ला, गर्मी भयो त्यही नै छ मेन कुरा। त्यहाँ स्कुटी हालेँ होइन, अनि एकछिन गोप्रोमा यार 64 GB मेमोरी फुल फुल भयो क्या आज, यो ब्लग 3 हाल्नुपर्ने भयो क्या, एउटा मिरमी गएको, एउटा यहाँ उसमा आएको के अरे रानी मल, अनि त्यसपछि एउटा फेरि
फर्केको तिन वर्षसम्म हाल्छु गाह्रो नमानिकन हेरिदिनु होला मन लाग्यो भने है त हेर्नु न यो पुलमा हिँड्ने नि मजै छ नि होइन सररको भ्यू छ स्यारला हो माया थ्री सिक्सटी भ्यू यहाँको यस्तो छ है यो चाहिँ कङ्क्रिट पुल रहेछ उतापट्टि चाहिँ कताबाट आइन्छ थाहा होइन है त्यहाँ चाहिँ आरबिसी रिसोर्ट रहेछ रेड ब्लड सेल अनि यहाँ रानी महल दामी छ होइन यो पुल छ अनि हामी हिँड्दैछु एकछिन यहाँ बस्छु थकै लाग्यो गर्मी भइरहेछ अनि मेरो अझ मेन प्रब्लम भनेको गोप्रोमा मेरो मेमोरी सकिरह भने 64 GB मेमोरी थियो त्यो सकियो अब मोबाइलमा ट्रान्सफर गरेँ होइन अनि त्यसपछि अब खिच्दैछु होइन अनि चार्ज पनि जस कमै छ चार्ज गर्नु पऱ्यो एकछिन बस्नु पऱ्यो थकै लाग्यो हैट जस थकै भन्दा नि मजा लागिरहेको के थकै त एउटा ठाउँमा छँदाखेरि रेस्ट बस्यो भने थकै स्योर लाग्छ होइन बसेँ होइन म त्यही भएर थकै लाग्नु पाएन होइन स्योर बस्न बस्यो भने चाहिँ थकै लाग्छ कि बिहान तिन बजीदेखि उठेको अहिलेसम्म हिँडेको हिँडै छ नन स्टप राइड घुम्दै हिँड्दै रमाइलो छ होइन हेर्नुहोस् बस्नुहोस् म एकछिन रेस्ट शरीर पसिनाले होइन पुरै शरीर च्याप च्याप भएको छ कि यो जाडोवाला पसिना होइन कि कपडावाला पसिना हो कि कपडा नलाम भने फेरि छातीमा हान्छ कि नराम्रो त गाई उठौँ उठौँ है त अब जानुपर्छ जस गण्डकीको तिरमा चाहिँ खोलाको तिरमा रानी महल छ राजाले खास रानी महल चाहिँ तिरमा चाहिँ किन बनाउनु भयो रहेछ यार त्यो थाहा पाइएन कि सायद रानीलाई माछा धेरै मनपर्थ्यो होला होइन अनि त्यही भएर अनि राजाले अनि ला त यहीँ माछा मार्न ला खा भनेर भन्दै जस्तो छ घुमि भएन उता फोन गरेर बिहानै बुकिङ गरेको कसरी भने यति भने होइन त्यहाँ मलभित्र गर्नु पऱ्यो भोलि गाने जाने हो त्यत्रो भोलि दिनै छ ल ल ल सपोर्ट गाइज ग्रेभिटी भ्लग्सलाई सपोर्ट गरौँ सबैजना लाइक सब्सक्राइब गरिदिउँ होइन कमेन्ट गरिदिउँ फेरि पनि दिनमा तिन चोटि भेटेका छन् हामी ल त केटा तिमीहरू चाहिँ बस होइन नाम भन त मेरो नाम विश्वास है विश्वास त मान्छेको नाम के अरे शुभम है अभिषेक पच्चभैया ल जस केटाहरूसँग भेटघाट भयो अब केटाहरू चाहिँ यहाँ बस्छ अरे होइन उत्यो पारि आरबिसी गएर बस्छ म चाहिँ यहाँबाट निस्किन्छु अब फर्क्यो है त यहाँ चाहिँ तल चाहिँ अलिकति रिक्सै छ होइन त्यही भएर मैले फग लाइट बालिदिएँ अलिकति डर लाग्नु नै सक्यो बाटो यहाँबाट खस्यो भने चाहिँ जस तलको छानामाथि गरिन्छ होइन त्यो चाहिँ म पर्न चाहन्न अन्त चमेले चमेली यार के भयो यार तिमीलाई यार किन तानेनौ के भयो बेबीलाई अब हामी चाहिँ एकछिन दाजुमा जान्छु एकछिन बस्छु खालसा खान्छु अनि चमेलीलाई चाहिँ अलिकति गाह्रै भयो जस्तो छ यार साथी मेरो कति भयो यहाँ बसेको कसरी छ नि बसेको हजुर म त एक्लै हो बस्यो भने कति लाग्छ खानासानासँग हो कि खानासाना पनि पाउँछ ना नर्मलै तपाईँ बसेको 800 छ होइन एउटा क्याम्प एउटा क्याम्पको 800 हजुर एक्लै हो नि एउटा म खुलै छैन दाजु पचास नै छैन मसँग 100 मात्र छ जस म एउटा क्याम्पको 800 होइन अनि खानाको कसरी छ नि खानाको भेज 180 जस नर्मली नै गर्नु रहेछ है खासै उता एक्स्ट्रा त लिनु रहेछ होइन हुन्छ म जान्छु होइन यदि इनकेस गाह्रोमा गाह्रो पऱ्यो भने नि फोन गर्छु है अनि पछि चाहिँ साथीहरूसँग बस्न आउने गरी आउँछ सो यहाँ बस्नलाई पनि त्यति टफ चाहिँ छैन रहेछ है म अब एक्सपेन्सिभ होला टुरिज्म प्लेस भन्ने सोच्नु पर्दो रहेछ होइन ढुक्क तपाईँले आफ्नो तरिकाले आउनुहोस् साथीभाइसँग बस्न मजाले सकिन्छ है 800 रुपियाँमा मजाले क्याम्प होइन अनि त्यसपछि अब खाना बस्न 150 सादा खाना ठिक छ त अब एकजना बस्यो भने आनन्द बसिन्छ तर म चाहिँ अब
रानी मल चाहिँ अब अन्धेर भइसक्यो है अब चाहिँ म फर्किन्छु तानसेन पहिला तानसेन गरेर खाना खान्छु अनि खाना खाएर अनि म चाहिँ हिँड्छु है आज चाहिँ नाइट राइड गर्नु मन लागेछ के भन्दा नि मेरो शरीर मेरो अन्दरको कीडा थियो नि जुन त्यो राइडिङको कीडा पुरा उत्रिन्छ कि उत्रिन्न चेक गर्न मन लागिरहेको के होइन डर के हो थ्रिल के हो एडभेन्चर के हो सबै चेन्ज गरेर चेक गर्न मन लागिरहेको सो म यता यहाँबाट चाहिँ निस्किन्छु अब होइन गाइज अब तपाईँहरूलाई नि हेर्दाखेरि नराम्रो लाग्यो होला है राति पख किन हिँडेछ भनेर तर यो मेरो लागि हो म आफ्नो लागि हिँडेको होइन तपाईँहरूलाई गाह्रो नमान्नुहोस् है जान्छ होला निस्किदिए म झरेरै हाल्छु नखस है Everybody knows that I'm breaking down Everybody knows I ain't faking now Everybody knows my heart's faking now Yeah, she hates me now I made mistakes, but now I don't ever wanna be alone I don't really ever feel at home On my own, in the zone That's the only way I know Feeling low about to... Oh, Tanshin Bazaar Hey, I'm going to show night view I'm going to show you the view I'm going to show you the view This is the view, guys I'm going to show Tanshin I'm going to show Tanshin Nagarpal I'm going to show you the light I'm going to show you the light Guru is here I'm going to show you the light This is the night view of Tanshin Bazaar guys. Time is right? Ooh, that's a Tanshin light bulb board, right? Time is right? It's a little bit taller than that. So guys, Tanshin is also the view. Now we have to take a look. And all the people have to eat food. And we have to transfer the video to the mobile. In the mobile, the memory is full. And then we have to take a look. We have to take a look. Just... पन्ध्र बिस मिनट खाने चाहिन्छ क्या दोस्तहरूको चप्पल है रमाइलो छ दिदीकोमा हो खाना खाने भनेको मैले यहाँ म गणेश पौडेल उप्स ग्राभिटी ब्लग्स आई एम कन्फिन्सिङ दिस द्याट म आज नाइट राइड गर्दैछु अनि म यो कसैको करकापमा गर्दै गरेको होइन र म आफ्नै मनले गरेको हो मेरो मनले चाहेर गरेको र इनकेस मेरो राइडमा मलाई केही हुन गए म कसैलाई दोष दिने छैन बाघ अनि मेरैबाट हिँड्ला त नि अब भन्यो भने तपाईँहरूलाई बाघलुङ्गेले गफाने भने यस्तो हुन्छ होला है डेन्जर खाउला पर्यो यार चमेली ठिक छौ सोल्टी त बिस्ता अरे अगाडि बढ्यो है जान्न म कसैको पछि छ एक्लै जान्छु म यस्तो झ्याँट भयो यार चेट अनि मेरो सातो पुत्लो चाहिँ जाति दाइले काँक्रा झिक्रेर काँक्रा खानु पाइयो है चुट्टु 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 ए टाइगर बिस्कुट लेख्थ्यो अरे अनि मुलको पानी दुइटा टाइगर बिस्कुट अनि एउटा ताजा लेख्थ्यो भिसी घाम यस्तो भए म यो कहाँ रोकेछु भने बार घाँटी रोकेर एकछिन बसेको झाडेन त्यस्तै